good morning, namaste, welcome to my another vlog. We are going to Nayal Tal, हैन? अनि यो चाहिँ गोदावरी नगरपालिका वडा नम्बर 12 नायलमा छ र मसँग हुनुहुन्छ हाम्रो अत्तरियाका एकदम हर्ताकर्ता हाम्रा प्रेम सर अनि हाम्रो अर्का मित्र र हाम्रो राज भाइ। ल अब चाहिँ हामी यहाँबाट आज चाहिँ बाइक राइड छ हैन, अबाउट 34 किलोमिटर हामी राइड गर्न गइरहेको छौं। एकदमै सम्भावना बोकेको गोदावरी नगरपालिका 12 मा पर्ने नायल ताल चाहिँ पर्यटकीय हिसाबले, धार्मिक हिसाबले र ऐतिहासिक हिसाबले एकदमै महत्त्वपूर्ण ठाउँ तर एक्सप्लोर नभइसकेको ठाउँ हुनाले आज हामी चाहिँ राज भाइ र म बाइकमा गइरहेको छौं है। बाइकमा हामी गइरहेको छौं। यहाँबाट लगभग अब 2 घण्टामा हामी त्यहाँ पुग्छौं। यो यात्रामा कस्तो छ, बाटो कस्तो छ, नायल ताल कस्तो छ र नायल तालको त्यो सुन्दरता कस्तो छ हामी तपाईहरुले देखाउने छौं। भिडियोमा अन्तिमसम्म जोडिएर बस्नु होला। धन्यवाद। ल अब हाम्रो यात्रा सुरु भयो। यहाँबाट हामी अत्तरियाबाट हिँडेको छौं अगाडि देख्न सक्नुहुन्छ। यहाँबाट 2 घण्टामा नायल ताल पुग्छौं। ल हामी चाहिँ होटल इट एन्ड पार्क माने पुगेको छौं है। सक्नुहुन्छ यो चाहिँ पानी पङ्कको यो चोक है, पछाडि देख्न सक्नुहुन्छ लोकेसन। ठ्याक्कै साइडमा चाहिँ रोजी स्कुल छ, रोजी बोर्डिङ स्कुल हैन। रोजी बोर्डिङ स्कुलबाट हामी चाहिँ अगाडि बढेको छौं। पिचोड छ, हेरौँ कहाँसम्म छ पिचोड हैन। ल यो चाहिँ हाम्रो गाडी है, Xplus 200। हामी चाहिँ एमा गइरहेको छौं हैन। यो चाहिँ इन्डियन नम्बर हो। भाइ चाहिँ इन्डियामै उतातिर जब हैन। ल म अब चाहिँ Alright, so मेरो नाम चाहिँ राज हैन। So I work in Bangalore. So this is one of my milestones that I've achieving right from Bangalore to Nepal. आज चाहिँ हामी 4 जना। Sure, it's going to be fun. So I mean, rest of the videos, let's see you on the road. Right, take care. Alright, ladies and gentlemen, अब हाम्रो यात्रा सुरु। So we 3 bikers along are heading towards Nayal Tal, so this is one of the isolated lakes out here. So head on. I'm sure it's going to be fun. It's going to be my first trip or my first ride towards this destination or to this. Okay, looks like our friend is utilizing his time to its best. I'm finding it okay to keep up with him, but I guess that one more ride up a little behind. Okay, a small water crossing. कता पानीबाट हाल्ने हो कि कताबाट हाल्ने हो? पानीबाट हाल्नु पर्दैन त। कहाँ हुनु त आएन त हो। ये यो दोमिल्ला भने यो चाहिँ हाम्रो
चिरञ्जीवी भण्डारी है हाम्रो भाइ है उसको चाहिँ हातमा अलिकति चोट लागेको छ है अनि भाइले चाहिँ हामीलाई आज गाइड गर्न लागेको होइन यो भाइको गाउँ हो होइन त्यस्तै लाग्छ मलाई अब यहाँबाट कति किलोमिटर भाइ अब यहाँबाट लगभग दाइ तपाईँको 16-17 किलोमिटर छ 16-17 किलोमिटर अबको 1 घन्टा हामी यहाँबाट राइड गर्छौँ 1 घन्टा मजाले दोमिल्ला गाउँबाट अब हामी राइडतिर लाग्छौँ होइन बाटो चाहिँ अलिकति कन्फ्युजन छ अलिकति घुमाउरो छ है तपाईहरु आउँदै हुनुहुन्छ भने कृपया टर्निङहरुमा मान्छेहरुलाई सोधिहाल्नु होला दोमिल्ला जाने बाटो दोमिल्लाको एनसेल टावर भन्नु होला र त्यहाँबाट चाहिँ यो ठाउँमा पुगिसकेपछि तपाई यहाँबाट राइटतिर लाग्नुपर्छ अब बाटो छुटिन्न एउटै बाटो हामी चाहिँ जान्छौं 15-16 किलोमिटर नायल ताल हेर्दै गर्नु बाटो चाहिँ एकदमै रमाइलो छ है अफरोड छ एकदमै उकालो पनि छ तपाईहरु बाइक लिएर आउँदै हुनुहुन्छ भने अलिकति बलियो दमदार स्पोकेट भएको अलिकति ब्रेकहरु राम्रो भएको अलिकति पावरफुल इन्जिन भएको गाडी लिएर आउनु होला एकदमै रमाइलो छ ट्रेल चाहिँ है कस्तो लागिरहेछ राइड मजा आइरहेछ एरोमाले कस्तो तरिरहेछ एकसार ल फाइनली हामी चाहिँ आधा बाटो पुगेको छौँ अझै यहाँबाट लगभग 7-8 किलोमिटर अझै हामीले उकालो चढ्नु छ एकदमै रमाइलो छ है अफरोड देखिसक्नुभयो एकदमै अफिल हो केही दिनपछि साइकलको राइड गर्ने प्लान छ हामी चाहिँ आज यो चाहिँ एउटा बाटो पनि हेरौँ यो ठाउँ कस्तो छ पनि हेरौँ एउटा फिल्डमा आएर भनेर आएको है एरोमा XR200ले लास्टै धुलो उडायो है गाइस हामी चाहिँ अलिकति बिस्तारै जाने प्लानमा छौँ हामीले चाहिँ उतै टप त जानुपर्ने हो होइन अगाडि देख्न सक्नुहुन्छ ओभरटेक गरिदिन्छु ल ओके गाइस फेरि नेक्स्ट टाइम आउनुपर्छ है राइडमा जो जो पनि हेर्दै हुन्छ हाम्रो च्यानललाई जोडिनुहोस् है यो भिडियोलाई पुरै हेर्नुहोस् आजको यो भिडियो चाहिँ एकदमै रमाइलो हुनेवाला छ त्यो डाँडा छ नि ठ्याक्कै पारी त्यो ठ्याक्कै कस्तो लाग्यो थाहा छ यो बाटो मलाई त्यो मैले गर्वा भन्ने हालिरहेको छु नि गर्वा दरबार ठ्याक्कै गर्वा दरबारको बाटो सेम यस्तै बाटो हो होइन ऊ चाहिँ 22.5 किलोमिटर छ यो चाहिँ किलोमिटरको हिसाबले अलिकति कम रहेछ त्योभन्दा तर बाटो चाहिँ ठ्याक्कै हो त्यहाँ चाहिँ एउटा कटुन्चे भिर भन्ने छ त्यो कटुन्चे भिर चाहिँ यस्तो ठाडो छ नि कि अब मै हो भन्ने मोटरसाइकल चालकको पनि त्यहाँ हावा फुस्किने क्या किनभने त्यहाँ ग्राभेल र धुलो क्या त्यो जति पावरफुल भए पनि त्यो चक्का फ्री भइहाल्ने त्यस्तो छ अब खै 1-1.5 वर्ष भयो नगएको म त त्यो बेला त्यस्तो थियो अहिले चाहिँ कस्तो छ त्यस्तै होला हामी एकदम तालको नजिक पुगिरहेछौँ कति छ त यहाँ अब ताल कति छ के भने तान्यो वाउ ल अब चाहिँ हामी नायल तालको परिसरमा पुगेको छौँ यहाँ सानो मन्दिर देख्न सकिन्छ खान जस्तो अब यहाँबाट अलिकति ओह्रालो छ होइन अलिक तल हुनुपर्छ त्यही अनि चाहिँ अलिक तल जान्छौँ नायल ताल
पुगिसकेँ। त्यो गाउँहरू छ है, धेरै घर त छैन नि, तर गाउँ छ। यहाँसम्म गाडी आउनुलाई बनाएको रहेछ, उहाँहरूकै गाउँलेहरूलाई यो लक्षित गरेर बनाएको बाटो हो होइन। पहिले चाहिँ यो सबै ताल भएको ठाउँ अरे होइन, यहाँ चाहिँ पुरै यो बनाएको छ। अब हामी चाहिँ लगभग पुग्न लागिसक्यौँ। यहाँबाट चाहिँ बाटो सकियो जस्तो छ है, बाटो सबै बगाएको छ। अब देख्न सक्नुहुन्छ चला र कस्तो छ, जान्छ? यहीँ रोकिदिउँ। अब हामीले मोटरसाइकल यहाँ राखेँ होइन, अघि म लडेको चाहिँ उतैनिर हो है, त्यहाँनिर ढुङ्गा फर्केर खालि मोटरसाइकल ढल्यो होइन। ल हामी सबैजना सकुशल पुगेको छौँ होइन, एडभेन्चर हो यति त हुन्छ नि होइन। ल अब हामी जान्छौँ। म बोल्दैछु। ल मोटरसाइकल राखेको ठाउँबाट लगभग 15 मिनट जति हिँडेर हामी त्यो ठाउँमा आएको छौँ। एउटा घर छ, त्यो होटलै बनाएको रहेछ पहिला होइन। अहिले चाहिँ बाटो बन्द भएर यो होटल बन्द गरेको होला, कोही नआएर होइन। होटल छ त्यहाँ बनाएको, चुलोहरू बनाएको छ, तर बन्द छ। नाइल ताल चाहिँ तल छ, हेर्नुहोस् तल देखिरहेको छ। हामी चाहिँ यताबाट घुमेर बाटो रहेछ, यताबाट यस्तो यो कालो कालो यो कपडामा टाँसिने कुरो भन्छ, यो कुरो टन्न हुनाले हामी चाहिँ अलिकति लामो बाटोबाट यताबाट गइरहेको छौँ। ल हामी चाहिँ नाइल तालको एकदमै किनारमा पुगेको छौँ। देख्न सक्नुहुन्छ पछाडि पृष्ठभूमिमा देखिरहेको छ नाइल ताल। हामी 4 जना यसरी गइरहेको छौँ। ल हामी चाहिँ अब नाइल तालको किनारमा पुगेर एउटा सानो एउटा पिकनिक भनौँ न, फ्रुट र चाउचाउको पिकनिक गरिरहेको छौँ। 4 जनाको टोली होइन। सुन्तला यहाँ आएर खाँदा यो सुन्तलाको स्वाद नै फरक भइरहेको छ होइन। चाउचाउ पनि आयो, योभन्दा मिठो होला मौसमले होला। एकदम चिसो हावा चलिरहेको छ होइन। खानुहुन्छ सुन्तला? लिनुहोस् है त। यसरी हामी खाइरहेको छौँ, रमाइलो छ। हेर्दै गर्नुहोस् है। हामीहरू चाहिँ
यसरी गइरहेको छौँ होइन, किनभने धेरै चलन चल्तीमा नभएको हुनाले बाटो बनिसकेको छैन। पल्लोतिर बाटो थियो तर हामीले त्यो कुनामा जान मन लागेर हामी यसरी गइरहेको छौँ होइन। यस्तै हो, फर्स्ट टाइम हो एक्सप्लोर गर्न, यस्तै हो। यति राम्रो होला, बिस्तारै इन फ्युचर बाटो बन्ला, हरेक चिज बन्ला, इजी एक्सेस होला होइन, गाडी मोटर चल्लान्। अहिले चाहिँ हामी यो तालको किनारै गइरहेको छौँ यसरी है। यस्तरी कुरो लागेको छ पुरै है, हेर्नुहोस् पुरै कुरो लागेको छ यसरी। साथीहरू फेरि यताबाट आउँदै हुनुहुन्छ। ल ल गाइज केयरफुल है। ल यस्तो किनारै आइरहेको छौँ है हामी। ल पानीमा चाहिँ जन्गाया। ओ पीके जी ने बहुत बड़ा छलांग मारा, पूरे कुरो हो गया। ल हाथ तो मारो यार, पागल कुकुरले काट्या था यार, ये बोला था यार यार पूरा कुरो लागेर हेर, यो पूरा पानी भर्री हो र होइन। पारे हेर पीके जी का कुरा गालाममा दाडीमा कुरा होइन। हात त मारा हो, लास्टै गाह्रो भयो। कसो लागल ना छ ओ मेयर साहब, छिटै बनाइदिया बाटो। हामी जङ्गल जहाँ गइरहेछौँ होइन। यी ऐसेलु छ, किलमरा छ होइन। यी यसरी गइरहेको छ हामी, बाटो छैन होइन, के गर्नु यस्तै हो। तर अलिकति यो कुरो लाएर चाहिँ त्यो काँडाहरू टाँसिएर चाहिँ अलिकति तनाव भइरहेछ। बाँकी चाहिँ हामी मस्त इन्जोय गरिरहेको छौँ होइन। हामीले चाहिँ बाटो छोडेर अर्कै बाटो आइरहेको छौँ, किनभने हामीलाई उतै जानु छ अलिक फरक ठाउँमा। हेर्नुहोस् रमाइलो छ एकदम, तालको किनारै हो। तर हामी यता बाटो चाहिँ उता देख्न सक्नुहुन्छ, बाटो छ, हामी चाहिँ अर्को बाटो आएको। त्यसले गर्दाखेरि अलिकति एडभेन्चर गरिरहेछौँ हामीले चाहिँ। अलिक दुःख भइरहेछ, अलिक काँडासाँडा टाँसिरहेछ होइन। त्यसले गर्दाखेरि गाइजहरू फेरि खतरा छन्, पुरा खरिएका गाइजहरू जम मात्र हान्न यस्तै छ। यस्तो ठाउँमा आएको छौँ होइन हामीले। त्यहाँबाट हेर्दाखेरि चाहिँ यहाँबाट हामीले सट्ट एक्सेस पारी जान पाइन्छ भनेर त्यो टापुमा जाने भनेर आएको होइन। यहाँ एक्सेस फेरि यहाँबाट अर्को ताल सुरु भएको छ, हेर्नुहोस् त्यो उतातिर ताल छिर्यो। अब चाहिँ फेरि फर्केर जानु पर्ला जस्तो छ। तर पनि हेरौँ, पारी चाहिँ मन्दिर छ होइन, यहाँबाट गएर हामी मन्दिर दर्शन गर्ने भनेको। तर अब पहिलोचोटि आएको है, यहाँ पनि फेरि ताल रहेछ। अब यहाँबाट हामी उकालो चढ्छौँ र यताबाट गएर अगाडि निक्लिन्छौँ। हेर्दै गर्नुहोस् ल केटाहरू, के छ र पेल्ने हो अब। ल पेलपाल गर्दै जाने हो। बुकी फुल पनि फुलेको भेटियो है, हेर्नुहोस् बुकी फुल। हामी बाटो थाहा छैन है, हामीले बाटो छोडेको, हामीले नयाँ पाथ खोजिरहेको छौँ यो वरिपरि होइन। अब कहाँ पुगिन्छ थाहा छैन, त्यो टपमा अब छैन होला त्यो माथि गयो भने ओह्रालो झरेर आउँछ होइन। हामी यस्तो टपमा पुगेको छौँ, नाल्ता एकदम तल छ है। हामी त्यो बाटो गएर टाढो घुमेर त्यो जङ्गल आएर यहाँ छ, यता पनि ताल छ। अब हामी यताबाट गएर अगाडि निक्लिन्छौँ। साथीभाइहरू सब लागिरहेछन् दनादन गरेर। हामीले चाहिँ बाइक उता राखेका छौँ, फेरि त्यो डाँडाबाट यताबाट हामी यता जान्छौँ। हेलो, स्वागत छ यहाँलाई नायल तालमा। अहिले हामी नायल तालको किनारमा छौँ है। एकदमै सम्भावना बोकेको पर्यटकीय क्षेत्र नायल ताल, जुन चाहिँ गोदावरी नगरपालिका वडा नम्बर 12 मा पर्दछ। लगभग बाणी बङ्कबाट तपाईँको 20 किलोमिटर अफरोड बाटोबाट आउनु सकिन्छ। यहाँ बाटो एकदमै रमाइलो छ, एडभेन्चरको लागि। तपाईँले देखिसक्नुभयो, मैले त्यो भिडियोमा देखाएको छु। यो नायल तालको चाहिँ एउटा पौराणिक एउटा कथन पनि छ र ऐतिहासिक ठाउँ पनि हो यो। यहाँ चाहिँ मुगल राज्यहरूले पहिला धेरै वर्षसम्म दरबार बनाएर यहाँको मौसमलाई मन पराएर होला, या यो भूमि क्षेत्र यो चाहिँ क्याप्चर गर्नको लागि होला मुगलहरूले दरबार बनाएको थियो अरे। तर यहाँको लोकल मान्छे कोही नभेटिएको हुनाले त्यो दरबार एक्ज्याक्टली कहाँ छ त्यो हामीले पत्ता लगाउन सकेनौँ। तर पनि मुगल र डोटी राजाको राज्यको सेनाहरूको युद्ध भएको ठाउँ हो यो। ठाउँमा चाहिँ मुगल सेनालाई हराउनको लागि डोटी राजाको सैनिकहरूलाई एकदमै गाह्रो भएको थियो अरे। तर जब यहाँको युद्ध एकदमै छेडियो, विश्वास गरिन्छ कि डोटी राजाको कुलदेवताले पनि लडाइँमा साथ दिएको रे होइन। देवता आफै आएर जब उनीहरूसँग लडाइँमा लडिसकेपछि मुगलहरूलाई यहाँबाट हराउन सफल भएको भन्ने किंवदन्ती छ। धेरैजनाले यही भन्नुभएको छ र विभिन्न उमा पनि कालखण्डमा पनि लेखेको हामीले पाएको छौँ। एक्ज्याक्टली एउटा गुफा र त्यो दरबार चाहिँ कुन ठाउँमा छ हामीले पत्ता लगाउन सकेनौँ, किनभने लोकल कोही पनि छैन, हामी सबै बाहिरबाट आएको छौँ। सो आउनुहोस्, हामीलाई त्यो इतिहासभन्दा पनि एउटा प्रकृतिमा रमाउन चाहनेले, मौसममा रमाइलो गर्न, एकदम चिसो हावा चलिरहेको छ होइन,
ताल छ यसमा बोटिङहरू गर्न पाएपछि होइन त्यो खालको व्यवस्थापन यदि प्रदेश सरकार स्थानीय सरकार र केन्द्र सरकारले गरिदिने हो भने नायल ताल चाहिँ भोलिको एउटा प्रमुख गन्तव्य हुनेछ र धेरै मान्छेहरू यहाँ आउने छन्। जस्तै हामी नैनीताल जान्छौँ, फेवाताल जान्छौँ, कहाँ जान्छौँ, तालै हेर्न जाने हो होइन। हामीसँग पनि अलरेडी ताल छ। सो यो ताललाई हामी व्यवस्थित गरौँ र यो तालमा एउटा पर्यटकीय सम्भावनालाई खोजौँ र यसको विकासमा अगाडि बढौँ भन्न चाहेँ। धन्यवाद। कस्तो महसुस भयो त यहाँ आएर? मजाको छ दाइ हो एकदमै चाहिँ हाम्रै यो गोदावरी नगरपालिकाको विशेष पर्यटकीय क्षेत्र चाहिँ नायल तालको आज अवलोकन गर्ने चाहिँ अब अवसर जुटाइदिनु भएको छ तपाईँलाई धन्यवाद। सबैले गर्दाखेरि यो आज सम्भव भएको हो। यसलाई चाहिँ हामीले संरक्षण र सम्वर्धन गर्दै होइन यो ताललाई चाहिँ प्रचार प्रसारको चाहिँ अभावले यो अहिले चाहिँ धेरै ठाउँमा हामीले चाहिँ यसको प्रचार प्रसार गर्न सकिरहेका छैनौँ। आगामी दिनमा यसमा चाहिँ अहिले अब बाटो पनि एकदमै नजिक पुगिसकेको छ। बाटो त बनिसकेको तर त्यो नदी त्यो बगाइदिएको रहेछ पुरै व्यवस्थित चाहिँ गर्न थोरै बाँकी छ 1 किलोमिटर जति मात्रै होइन। त्यो पनि मलाई लाग्छ चाँडै चाहिँ यो त्यो बाटो चाहिँ निर्माण भएर पर्यटकीय क्षेत्रको रूपमा चाहिँ यसलाई विकास गर्नुपर्छ र गोदावरी नगरपालिकाले यसको विशेष चाहिँ पहल गर्नेछ भन्ने विश्वास लिएको छु। वाट यु लाइक मोस्ट? हाम्रै के अरे हाम्रै ठाउँमा पनि यस्तो रिमोट ठाउँमा पनि हामीले कहिले एक्सप्लोर नगरेको होइन। सो दिस इज लाइक हिडन जेम होइन सबैको लागि। बट या यदि प्रमोट गर्न सक्यो भने दिस हेज द एबिलिटी टु बिकम वान अफ द मोस्ट फेमस डेस्टिनेसन्स फर let's say not just for the riders, even for not just for the local tourists, even for people who are coming from the neighboring countries like India. Okay. Because we have a lot of people who come from India as a tourist. Yeah, this is going to be an amazing spot. Yeah, provided the government shows some interest towards developing this place. And alikati interest dekhayera yo ठाउँलाई अलिकति डेभलप बनाउने हो, अलिकति प्रमोट गर्न सक्ने हो भने this is going to be one of the best destinations of सुदूरपश्चिम। अब हामीहरु चाहिँ यो नायल तालको अवलोकन गरिसक्यौं र अब गइरहेको छौं घरतिर। अब लगभग 1 घण्टाको बाटो हामीलाई अझै एकदमै एडभेन्चर बाटोमा हिँड्नु पर्ने छ। एकदमै डाउनहिल छ अब चाहिँ है, ढुङ्गाको बाटो। त्यो पनि इन्जोय गर्छौं, हेर्दै गर्नुस्। र नायल तालको प्रचार प्रसारको लागि सबैजनाले भिडियो सेयर गरिदिनु होला। धेरै मेहनत गरेर खिचेको भिडियो हो है। अब यो काँडाहरूले गर्दाखेरि, कुरोले गर्दाखेरि धेरै ठाउँहरू हामीले खिच्न सकेनौँ, जान सकेनौँ होइन। अनि ड्रोनको पनि जिपिएस लस भइरहेको छ, त्यसले गर्दाखेरि अलिकति धेरै हाई पनि लग्न सकिएन ड्रोन। हेर्दै गर्नु होला है त। ए यस्तै लाग्छ कुरो भनेको यो हो, हामी डोटेली भाषामा कुरो भन्छौँ यसलाई होइन। कसैको टाउकोमा कुरो लागेको छ पुरै है। मेरो चाहिँ पुरै 2 खुट्टा त्यस्तै छ, उहाँहरूको पनि त्यस्तै छ है। भाइको चाहिँ पुरै टाउकोमा कुरो लागेको छ, यस्तो भइरहेको छ। टिप्दै जाने हो। ए कसैको कहाँ एकदम पछाडि अगाडि है, त्यस्तै छ। यस्तो जडीबुटी पनि पाएको छौँ होइन। यो जडीबुटी निकाल्दैछौँ। अस्ति युट्युबमा हेरेको थिएँ, यस्तै खायो भने होइन पाइल्स र सुगरको औषधि हो भनेर एकजनाले हालेको थियो। यो औषध चाहिँ त्यही हो, तर यो साँच्चै काम गर्छ गर्दैन थाहा भएन। कोही चिन्नुहुन्छ भने कृपया यसको बारेमा भनिदिनु होला के हो एक्ज्याक्टली है त। ल अब हामीले यो नायल ताललाई पछाडि छोडेको छौँ र अब हामी चाहिँ गइरहेको छौँ। देख्न सक्नुहुन्छ बाटो इजी वे है, तर एडभेन्चरको लागि चाहिँ राम्रो छ होइन। बाटो चाहिँ यस्तो ओह्रालो छ, देख्न सक्नुहुन्छ। तिम्रो बाख्रा पाक्दा भए हाम्रो बाटो बन्द हुँदो भयो। ए जान दियो। हेर त यार, यो बिजारो हो क्या यो। त्यही हो 50 किलो होला यार, यो कि बढी छ? 50 किलोभन्दा बढी होला। हो
झन् गाह्रो गरिदियो यार ए बाटो देऊ न यार त्यही तिमीहरूले कस्तो डिस्टर्ब गरेको यार झन् धुलो उड्दैछ भनेर साला यार उ गरेको बाख्राले झन् बढी धुलो उडाइदियो यार ए तेरि एक गोल फेरि आयो यताबाट यार आमा यहाँ त यो होला कि यिनीहरूको बाख्रा त्यो है बाख्रा रेस यो अरूमा फटा भएको धेरै धुलो उडायो जान्थ्यो मेरो यिनीहरूलाई एकछिन यिनीहरू मालु टाटा टिप्दैछन् है टन्न माल टाटा टिपेर ल्याइसक्यो है अब यसलाई हामीहरू पोलेर खाने आगोमा पोलेर खाने हो मालु टाटा यसरी हामीले आफै रुखमा चट्ट बसेर है टिपेको कति धेरै टिपेछौँ बचपन याद गर्ने आज ताजा होइन आज बचपन ताजा गर्ने हो हामी मजाले खाने हो ल हाम्रो अरोमा XR यता छ Xplus यता छ अब जानलाई हामी तयार छौँ अब हिँड्छौँ अगाडि हेर्दै गर्नुहोस् है गाइज रमाइलो छ यात्रा कस्तो धुलो उडाएको अरोमा रमाइलो यात्रा नायल तालको यात्रा सकेर धुलो उडाउँदै बाइरोडको बाटोमा धुलो उडाउँदै भने यसरी हामी आयौँ अब चाहिँ हामी प्लेन्समा पुगिसक्यो है दोमिल्ला भन्ने गाउँ हो यो दोमिल्ला गाउँ पुग्यो हामी एकछिन भयो हामी यहाँबाट दोमिल्लाको स्कुल पुगिरहेको छौँ अघि दुईवटा बाटो छुट्टिएको ठाउँ पुग्नै लाग्छ त्यहाँबाट अब चिरञ्जीवी भाइको घर जान्छौँ चिरञ्जीवी घरको भाइको घरमा आज चाहिँ श्राद्ध छ उनको ठुलो बुवाको है प्रसाद ग्रहण गरेर जाएगा भन्दै थियो अब प्रसाद ग्रहण गरेर जाने हो कसो भाइ जानुपर्ने यता थियो हामी चाहिँ उतातिर लागेको छौँ है बाटो चाहिँ भर्खर बनिरहेको बाटो छ साइन सिग्नलहरू केही पनि दिएको छैन कता हो यता गयो उता गयो है कोही कन्फ्युजन छ सो तपाईँ आउँदै हुनुहुन्छ भनेपछि प्लिज मेकस्योर गरिहाल्नु होला कुन बाटो चाहिँ तपाईँको बाटो हो त्यो चाहिँ मेकस्योर गरिहाल्नु होला हामी अघि भर्खर गएको त अहिले कन्फ्युज भइरहेको छौँ है एकपल्टि आउँदा त अब यस्तो कन्फ्युज भइन्छ होला अघि त चिरञ्जीवी भाइले बाटो देखाउँदै लग्यो भनेर हामीलाई खाँदै मतलब भएन हामीले बाटोमा ध्यान पनि दिएनौँ होइन चाहिँ खोला आयो है यो खोलालाई अब हामी क्रस गर्छौँ मजासँग किनारबाट पानी अलिअलि गइरहेको छ है तल होम पाइप हालेको छ हामी चाहिँ अलिकति पानीलाई टच गरेर चट्ट लाएर अगाडि बढ्यौँ पुल बनिरहेको छ पुलको नाम चाहिँ थाहा भएन खोलाको नाम थाहा भएन है नेक्स्ट टाइम खोलाको नाम पनि बताउँला के छ हो अरोमा XR 200 भेरी गुड अरे गजब चलिरहेछ दौडिरहेछ एकदम कस्तो लाग्यो त आज XR को यात्रा मजा आयो होला ल हामी चाहिँ चिरञ्जीवी भाइको ठुलबाको घरमा पुगेको छौँ होइन अब यहाँ श्राद्ध छ श्राद्ध घरमा अलिकति प्रसाद भनौँ प्रसाद खान्छौँ र हामी यहाँबाट लाग्छौँ है हामी 4 जना राइडर यहाँ पुगिसके आधा बाटोसम्म हामीलाई चाहिँ सपोर्ट गर्ने भाइ है भाइको गाउँ पनि अलवेज सपोर्ट ल थ्याङ्क यू भिजिट माई
ल अब हामी चट्ट पारी प्रसाद खाएर हिँड्छौँ है त हेर्दै गर्नुहोस् ल हामी चाहिँ अब चट्ट पारेर चिरञ्जीवी भाइको ठुल्बुवाको घरमा मजाले श्राद्धको भात खिर दही होइन पुरा श्राद्धको खाना त भयङ्कर मिठो हुन्छ नि सादा खाना होइन टन्ड खाए उहाँहरूको आतिथ्यको लागि धेरै धेरै धन्यवाद प्रसाद खाएर अब हामी चाहिँ लाग्दैछौँ ल बाई बाई हजुर ल सबैजना बाई बाई है यो गाउँको नाम के अरे बन्डबाट अब हामी जान्छौँ अत्तरियातिर खुल्लामा है त ल हस् ल फाइनली अब हाम्रो आजको दिन सकियो होइन भाइले मलाई स्याउली बजार छोडिदिएको छ वायन डिजिटल स्टुडियोमा राज भाइलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू होइन धेरै इन्जोय गरेँ है ल नेक्स्ट टाइम फेरि कुनै ठाउँ गरौँला ओके गाइज थ्याङ्क यू भेरी मच Have fun watching the vlog, guys. थ्याङ्क यू